स्थानीय तहको निर्वाचनको लागि सम्पूर्ण प्राविधिक काम सम्पन्न भएको जिल्ला निर्वाचन कार्यालय चितवनले जनाएको छ। यसपटक जिल्लामा 20 मतदान केन्द्र थप गरिएको छ। वडा समायोजन गर्दा सबैलाई पाएक नपर्ने देखिएकाले मतदातालाई सहजताका लागि मतदान केन्द्र थप गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। वैशाख 31 गतिको लागि जुन निर्वाचन घोषणा भएको छ त्यसलाई केन्द्रमा राखेर जिल्ला निर्वाचन कार्यालयले आफ्नो तयारीलाई तीव्र पारेको छ। त्यो सन्दर्भमा हामीले मतदान नामावलीहरू सम्पर्कको काम सम्पन्न गरिसकेका छौँ। त्यस्तै मतदान केन्द्रहरू स्थलहरूको बारेमा हामीले टुङ्गो लगाइसकेका छौँ। हाम्रो चितवन जिल्लामा 2070 सालमा 141 मतदान स्थल थियो भने हामीले 20 थपेर 161 केन्द्र हामीले निर्धारण गरेर पठाइसकेका छौँ। निर्वाचनमा चितवनका कुल 161 मतदान केन्द्रमध्ये 49 सुरक्षाका दृष्टिकोणले अति संवेदनशील रहेको प्रहरीले विश्लेषण गरेको छ। अघिल्लो निर्वाचनमा भएका गतिविधि, जनसङ्ख्या स्थिति, भौगोलिक विकटता, निर्वाचन बहिष्कार गर्ने दलको गतिविधि लगायतलाई आधार मानि 49 स्थानलाई सुरक्षाको दृष्टिकोणबाट अति संवेदनशील, 59 संवेदनशील र बाँकी सामान्य रहेको प्रहरीको आकलन छ। निर्वाचन नजिकै गर्दा जिल्लाका राजनैतिक दलहरूले गाउँ गाउँ पुग्ने अभियान सुरु गरिसकेका छन्। घर दैलो अभियान मार्फत तथा सम्मान र सभा सम्मेलन मार्फत निर्वाचन लक्षित कार्यक्रमहरू आयोजना हुने क्रम तीव्र बनेको छ। हामी एक चरण जनताको घर दैलोमा जनताका समस्या गुनासाहरू काङ्ग्रेसले गर्नुपर्ने कुराहरू हामी लिएर जनताको घर दैलोमा पुगिसकेका छौँ भने अब नेपाली काङ्ग्रेस चितवन केही दिनभित्रै हाम्रा पार्टीका सबै उम्मेदवारहरू चितवनले जुन अधिकार केन्द्रले प्रत्यायोजन गरेको छ त्यो अधिकार र परिपत्रभित्र रहेर हाम्रा उम्मेदवारहरूलाई तय गरेर हामी उम्मेदवारसहित जनताको घर दैलोमा लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, चितवनको उन्नति र समृद्धिको पक्षमा काङ्ग्रेसलाई मत दिनको लागि जनताको घर दैलोमा हामी जाँदैछौँ। जब आफ्नो नेतृत्वमा हुँदा पनि निर्वाचनको तयारीमा थियो, अहिले विपक्षमा रहँदा पनि निरन्तरको प्रयासपछि छिटोभन्दा छिटो स्थानीय तहको यो नयाँ संविधानले व्यवस्था गरेअनुसार सबै तहको निर्वाचन गरिनुपर्छ भन्ने नेकपा एमालेको माग हो र जसअनुसार अहिले 74 साल वैशाख 31 गते चाहिँ स्थानीय तहको निर्वाचनको घोषणा गरे त्यसमा नेकपा एमाले कुन फेजमा तयारीमा लागेको छ? मुलुकमा अहिले स्थानीय निकायहरू जनप्रतिनिधिविहीनको अवस्थामा छन्। त्यसले गर्दाखेरि निर्वाचन सरकारले आगामी वैशाख 31 गते निर्वाचनको मिति घोषणा गरेको छ। त्यो सरकारले मिति घोषणा गरेसँगै अहिले देशभर निर्वाचनको माहौल तातेको छ। अब पार्टीहरूले पनि त्यस्तो होइन, क्षमता भएका विज्ञ र दक्ष सर्टिफिकेटले मात्रै पनि हुनुहुँदैन र जनताको बिचको मन जित्न सक्ने, विकास निर्माणका योजनाको बारेमा तपाईँको राम्रो अवगत भएका जनताप्रति उत्तरदायी उम्मेदवारहरूले चुनाव जित्न आवश्यक छ। र अहिलेको हुन लागेको देशको स्थानीय निर्वाचन हुन्छ, यसले चाहिँ देशलाई उन्नतितिर लाने, त्यसले गर्दा यसको चाहिँ यसले चाहिँ जनता देश र जनतालाई फाइदा गर्दै लाग्दैन। अब बन्ने स्थानीय निकायको निर्वाचनमा जनतासँग जनताका सरकारहरूलाई जनताका मुद्दाहरूलाई प्रत्यक्ष बुझेको र त्यसलाई एउटा योजनाबद्ध ढङ्गबाट हल गर्न सक्ने त्यो खालको चाहिँ एउटा नेतृत्व, त्यो खालको जनप्रतिनिधि वास्तवमा स्थानीय आम सर्वसाधारण जनताले त्यो खालको अपेक्षा गरेका छन्। निर्वाचनको माहौलमा यति बेला आम जनताको चासो भइरहेछ आफ्नो गाउँ र आफ्नो ठाउँको विकास कस्तो कुरा र सम्बोधन गर्न सक्छ, कुन उम्मेदवारले चाहिँ स्थानीय तहमा भिजेर आम जनताको बिचमा चाहिँ रहेर काम गर्न सक्छ भन्ने सन्दर्भ रहिरहेको छ। 19 हुन लागेको स्थानीय निर्वाचनले अहिले जिल्लावासी सबैलाई उत्सुक बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।